यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, बेल घण्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नुहोला। प्राविधिक सहायकको पाठ्यक्रममा आधारित सम्भावित प्रश्न सेट 29 हामीलाई सपोर्ट गर्न भिडियोलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरिदिनु होला। प्रश्न नम्बर 1, बाल गुरु खडानन्द अधिकारीले भोजपुरको डिंगलामा संस्कृत पाठशालाको स्थापना कहिले गरेका हुन्? विक्रम सम्वत 1932, विक्रम सम्वत 1933, विक्रम सम्वत 1934, विक्रम सम्वत 1935। यसको सही उत्तर क विक्रम सम्वत 1932। 2, प्राचीनकालीन शिक्षाका प्रमुख विषयवस्तुहरू सामान्यतया के हुन्थे? समाजका प्रचलित रीतिरिवाज र चालचलन, धार्मिक आदर्श र मूल्य मान्यता, सामाजिक मूल्य मान्यता, माथिका सबै। यसको सही उत्तर घ माथिका सबै। 3, तल दिएका मध्ये पूर्व प्राथमिक कक्षाको आदर्श मापदण्ड कति हुने व्यवस्था छ? कम्तीमा प्रति बालबालिकाको लागि 1.75 वर्गमिटर क्षेत्रफलको कोठा, कम्तीमा प्रति बालबालिकाको लागि 1.40 वर्ग किमी क्षेत्रफलको कोठा, कम्तीमा प्रति बालबालिकाको लागि 2 वर्गमिटर क्षेत्रफलको कोठा, कम्तीमा प्रति बालबालिकाको लागि 3 वर्ग किमी क्षेत्रफलको कोठा। यसको सही उत्तर ग कम्तीमा प्रति बालबालिकाको लागि 2 वर्ग किमी क्षेत्रफलको कोठा। 4, जय पृथ्वीबहादुर सिंहले काठमाडौँको नक्सालमा सत्यवादी पाठशाला कहिले स्थापना गरेका थिए? विक्रम सम्वत 1960, विक्रम सम्वत 1961, 1962, 1963। यसको सही उत्तर घ विक्रम सम्वत 1963। 5, प्राचीन कालको संस्कृत शिक्षा परम्परा कुन धर्मबाट प्रभावित थियो? शैव र वैष्णव, वैदिक धर्म, बौद्ध धर्म, अन्य धर्म। यसको सही उत्तर ख वैदिक धर्म। 6, आधारभूत तह कक्षा 6 देखि 8 को शिक्षा ढाँचामा कहिलेदेखि स्थानीय विषयको व्यवस्था गरिएको छ? विक्रम सम्वत 2070, 2071, 2072, 2073। यसको सही उत्तर ग विक्रम सम्वत 2072। 7, त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2016, 2012, 2013, 2015। यसको सही उत्तर क विक्रम सम्वत 2016। 8, आजकलको दीक्षान्त समारोहलाई प्राचीन कालमा कसरी गरिन्थ्यो? शास्त्रार्थको प्रयोग गरेर, अष्टकलशले स्नान गराई, स्नातकोत्तर पदवी प्रदान गरेर, परीक्षा दिएर, समारोह गरेर। यसको सही उत्तर ख अष्टकलशले स्नान गराई, स्नातकोत्तर उपाधि प्रदान गरेर। 9, तलगत दिएका मध्ये कक्षा 8 को पाठ्यपुस्तक कहिलेदेखि देशभर कार्यान्वयनमा आएको हो? विक्रम सम्वत 2072, 2073, 2074, 2075। यसको सही उत्तर क विक्रम सम्वत 2072। 10, मृगेन्द्र शमशेरको अध्यक्षतामा गठित विश्वविद्यालय सभा कहिले गठन भयो? विक्रम सम्वत 2005, 2004, 2007, 2003। यसको सही उत्तर क विक्रम सम्वत 2005। 11, प्राचीन कालमा नेपालको पूर्वी पहाडको संस्कृत शिक्षा केन्द्रका रूपमा प्रचलित ठाउँ कुन हो? मिथिला, डिंगला, खोटाङ, धनकुटा। यसको सही उत्तर ख डिंगला। 12, सबैभन्दा बढी खर्चिलो मानिने मूल्याङ्कन कुन हो? मौखिक, लिखित, प्रयोगात्मक, अवलोकन। यसको सही उत्तर ग प्रयोगात्मक। 13, नेपालमा साक्षरता दिवस कहिलेदेखि मनाउन लागि हो? विक्रम सम्वत 2028, 2030, 2031, 2032। यसको सही उत्तर ग विक्रम सम्वत 2031। 14, नेपालमा छात्रवृत्तिको सुरुवात कुन राजाको पालादेखि भएको हो? सिद्धि नरसिंह मल्ल, प्रताप मल्ल, राजा महेन्द्र, पृथ्वीनारायण शाह। यसको सही उत्तर घ पृथ्वीनारायण शाह। 15, तथ्याङ्क सङ्कलन गरी भण्डारण गरिएको शैक्षिक तथ्याङ्कको मूल कुन ठाउँलाई बुझिन्छ? शिक्षा विभाग, विद्यालय, नगरपालिका कार्यालय, स्रोत केन्द्र। यसको सही उत्तर ख विद्यालय। 16, नेपालमा पूरक परीक्षाको सुरुवात कहिलेबाट भएको हो? विक्रम सम्वत 2002, विक्रम सम्वत 2003, 2004, 2005। यसको सही उत्तर ख विक्रम सम्वत 2003। 17, शिक्षालाई जीवनको आधार बनाई व्यावसायिक शिक्षाका रूपमा सुरु गर्ने काम कसले गरेका थिए? जय स्थिति मल्ल, प्रताप मल्ल, जय पृथ्वीबहादुर सिंह,
अम्सुवर्मा। यसको सही उत्तर क जय स्थिति मल्ल। 18 शिक्षालाई कति समयसम्म परीक्षण कालको रूपमा लिइन्छ? 6 महिना, 2 वर्ष, 1 वर्ष, 1 वर्ष 6 महिना। यसको सही उत्तर ग 1 वर्ष। 19 शिक्षा तथा खेलकुद मन्त्रालयलाई छुट्याई शिक्षा मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालय कहिले बनाइएको हो? विक्रम सम्वत 2065 4-15, 2065 5-15, 2065 7-15, 2065 6-15। यसको सही उत्तर ख विक्रम सम्वत 2065 5-15। 20 लिच्छवीकालमा शिक्षालाई राष्ट्रले कुन रूपमा लिने गर्दथ्यो? ऐच्छिक, अनिवार्य, स्वैच्छिक, अवैधानिक। यसको सही उत्तर ख अनिवार्य। 21 नेपाली भाषामा लेखिएको अक्षरांक शिक्षा कति प्रतिशतको थियो? 40, 41, 42, 39। यसको सही उत्तर ग 42। 22 गोरखा स्कुल हङकङमा अध्ययन गर्ने विद्यार्थीका लागि विक्रम सम्वत 2030 सालदेखि खोलिएको एसएलसी परीक्षा केन्द्र कति सालमा बन्द गरिएको थियो? विक्रम सम्वत 2052 मा, विक्रम सम्वत 2050 मा, 2045 मा, 2042 मा। यसको सही उत्तर क विक्रम सम्वत 2052 मा। 23 लिच्छवीकालमा शिक्षा व्यवस्था हेर्ने प्रशासनिक निकायले के भनिन्थ्यो? अग्रहार, रैकर, मापचोक, कुठेर। यसको सही उत्तर क अग्रहार। 24 गोरखा भाषा प्रकाशनी समितिको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1970 माघ 4 गते, 1971 फागुन 7 गते, 1969 माघ 4 गते, 1970 फागुन 2 गते। यसको सही उत्तर घ विक्रम सम्वत 1970 फागुन 2 गते। 25 अनौपचारिक शिक्षा नीतिले कुन माध्यमबाट विद्यालय जान नपाउने र बीचमा विद्यालय छाड्नेहरूलाई विद्यालय शिक्षाको अवसर प्रदान गर्ने व्यवस्था गरेको छ? खुला विद्यालयको माध्यमबाट, अनौपचारिक विद्यालयको माध्यमबाट, करखा दुवै, वैकल्पिक विद्यालयको माध्यमबाट। यसको सही उत्तर घ वैकल्पिक विद्यालयको माध्यमबाट। 26 गृह आश्रम त्याग गरी भिक्षु बनेका र बन्न लागेका बौद्ध धर्मावलम्बीलाई कुन राजाले आफ्नो राज्यको वरपर 68 वटा बहाल बनाई राख्न लगाएका थिए? प्रताप मल्ल, सिद्धिनरसिंह मल्ल, योगनरेन्द्र मल्ल, पृथ्वीनारायण शाह। यसको सही उत्तर ख सिद्धिनरसिंह मल्ल। 27 स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका तथा नगरपालिकाको कार्यक्षेत्रभित्र तलको कुन पर्दछ? गुठी र सहकारी विद्यालयको अनुमति, अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन, विद्यालय व्यवस्थापन समिति गठन। माथिका सबै। यसको सही उत्तर घ माथिका सबै। 28 नेपालमा शिक्षा दिवस मनाउन कहिलेबाट सुरु गरिएको हो? विक्रम सम्वत 2031, 2030, 2028, 2032 बाट। यसको सही उत्तर क विक्रम सम्वत 2031 बाट। 29 दरबार स्कुलको भवन कसले निर्माण गरेका हुन्? वीर शमशेर, पदम शमशेर, देव शमशेर, मोहन शमशेर। यसको सही उत्तर क वीर शमशेर। 30 नेपालको संविधान अनुसार प्रदेश सञ्चालित कोषको व्यवस्था तल दिएका मध्ये कुन धारामा उल्लेख गरिएको छ? धारा 206, धारा 205, धारा 204, धारा 203। यसको सही उत्तर ग धारा 204। 31 अनौपचारिक शिक्षा नीतिले विद्यालय जान नसकेकाका लागि कुन शिक्षाको प्रबन्ध मिलाउने कुरा उल्लेख गरेको छ? व्यावसायिक शिक्षा, खुला शिक्षा, दूर शिक्षा, अनौपचारिक शिक्षा। यसको सही उत्तर क व्यावसायिक शिक्षा। 32 त्रिभुवन विश्वविद्यालयको स्थापना हुनुभन्दा अगाडि सरकारी र गैर सरकारी स्तरमा कतिवटा कलेजहरू स्थापित भएका थिए? सरकारी स्तरमा 5, गैर सरकारी स्तरमा 16 वटा कलेज, सरकारी स्तर कलेजमा 6, गैर सरकारी स्तरमा 17 वटा कलेज, सरकारी स्तरमा 6 र गैर सरकारी स्तरमा 16 वटा कलेज, सरकारी स्तरमा 7 र गैर सरकारी स्तरमा 17 वटा कलेज। यसको सही उत्तर क सरकारी स्तरमा 5 र गैर सरकारी स्तरमा 16 वटा कलेज। 33 निशुल्क उच्च शिक्षाको हक कुन हो? दलित, आर्थिक रूपले विपन्न, अपाङ्गता भएका, माथिका सबै। यसको सही उत्तर घ माथिका सबै। 34 खुल्ला तथा दूर शिक्षा नीति 2063 को कार्यान्वयन रणनीतिमा कुन कुरा पर्दैन? पाठ्यक्रम र सिकाइ सामग्री, विद्यालय शिक्षा,
अनौपचारिक शिक्षा, संस्थाको व्यवस्थापन र मानव स्रोत। यसको सही उत्तर ख विद्यालय शिक्षा। 35 नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भएको थियो? 1990 कार्तिक 16, 1991 कार्तिक 16, 1992 कार्तिक 16, 1994 कार्तिक 16। यसको सही उत्तर क विक्रम सम्वत 1990 कार्तिक 16। 36 शिक्षाको राष्ट्रिय उद्देश्य तलका मध्ये कुन हो? व्यावहारिक समस्याको समाधान गर्न सक्ने, सूचना तथा प्रविधिको उपयोग गर्न सक्ने, क र ख दुवै, हरेक प्रकारका द्वन्द व्यवस्थापनका लागि सक्षम नागरिक तयार गर्ने। यसको सही उत्तर घ हरेक प्रकारका द्वन्द व्यवस्थापनका लागि सक्षम नागरिक तयार गर्ने। 37 खुला तथा दूर शिक्षा नीति 2063 को नीति नम्बर 3 मा उल्लेखित जीवन पर्यन्त शिक्षा र पेशागत विकासको अभिवृद्धि गर्ने नीतिसँग सम्बन्धित कार्यनीतिमा कुन पर्दैन? पेशागत विकास र निरन्तर शिक्षा प्रदान गर्ने व्यवस्था, कार्यक्रमहरू सञ्चालन गर्न सामुदायिक अध्ययन केन्द्रहरूको प्रयोग गर्ने, शैक्षिक तालिम केन्द्रद्वारा कार्यक्रमहरू सञ्चालन गर्ने, कुनै पनि होइन। यसको सही उत्तर ग शैक्षिक तालिम केन्द्रद्वारा कार्यक्रमहरू सञ्चालन गर्ने। 38 त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2016 असार 30, 2016 साउन 30, 2016 जेठ 30, 2016 वैशाख 30। यसको सही उत्तर क विक्रम सम्वत 2016 असार 30। 39 विश्व स्वास्थ्य संगठनका अनुसार बाल मैत्री विद्यालयका 9वटा तत्त्वहरूमा कुन कुन कुरा पर्दछ? घर र विद्यालयको सम्बन्ध, भवन र सुविधा, मनोसामाजिक वातावरण, माथिको सबै। यसको सही उत्तर घ माथिको सबै। 40 नेपालमा खोलिएको निजी क्षेत्रको पहिलो विश्वविद्यालय काठमाडौँ विश्वविद्यालय हो भने निजी क्षेत्रको दोस्रो विश्वविद्यालय कुन हो? पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय, कुनै पनि होइन। यसको सही उत्तर क पूर्वाञ्चल विश्वविद्यालय। 41 विद्यार्थी केन्द्रित शिक्षण विधि तलका मध्ये कुन होइन? छलफल विधि, परियोजना विधि, आगमन विधि, वाद विवाद विधि। यसको सही उत्तर ग आगमन विधि। 42 तालिम चक्रमा तेस्रो चरणमा तलका मध्ये कुन हो? तालिमको उद्देश्य चयन, तालिमको विषयवस्तु चयन, तालिमको विधि निर्धारण, तालिमको आवश्यकता पहिचान। यसको सही उत्तर ख तालिमको विषयवस्तु चयन। 43 राजपत्राङ्कित विशिष्ट श्रेणी र प्रथम श्रेणीको निजामती कर्मचारीको सर्व कसले गर्दछ? नेपाल सरकार, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय। यसको सही उत्तर क नेपाल सरकार। 44 हाल शिक्षा विभाग र ओपन लर्निङ एक्सचेन्जको सहकार्यमा कक्षा 2 देखि 6 सम्मका कुन कुन विषयमा अन्तर्क्रियात्मक शैक्षिक सामग्री तयार गरिएको छ? नेपाली, गणित, अंग्रेजी र विज्ञान, नेपाली, विज्ञान र सामाजिक, अंग्रेजी, सामाजिक र गणित, गणित, विज्ञान र जनसङ्ख्या। यसको सही उत्तर क नेपाली, गणित, अंग्रेजी र विज्ञान। 45 संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार महासन्धिले सुनिश्चित गरेको बाल अधिकारको पक्ष कुन हो? बाल हित, बाल संरक्षण, बाल उत्थान, बाल सुधार। यसको सही उत्तर ख बाल संरक्षण। 46 एसियाली विकास बैंकको सहयोगमा विज्ञान शिक्षा परियोजनाको कहिलेबाट सुरु भएको मानिन्छ? विक्रम सम्वत 2035, 2037, 2039, 2036। यसको सही उत्तर ग विक्रम सम्वत 2039। 47 शिक्षा सक्षमताको प्रारूपमा कतिवटा सक्षमताहरू पर्दछन्? 5 वटा, 8 वटा, 7 वटा, 10 वटा। यसको सही उत्तर क 5 वटा। 48 हालसम्म नेपालका कतिवटा प्रदेशको नामाकरण सम्पन्न भइसकेका छन्? 4 वटा, 5 वटा, 3 वटा, 6 वटा। यसको सही उत्तर क 4 वटा। 49 पाल्पाका अन्तिम राजा को हुन्? पृथ्वीपाल सेन, जय पृथ्वीबहादुर सिंह, दिग्बन्धन सेन, माथिको कुनै पनि होइन। यसको सही उत्तर क पृथ्वीपाल सेन। 50 विवाहमा चिउरीको पोत दाइजो दिने प्रथा कुन जातिमा प्रचलित प्रथा हो? चेपाङ, माझी, किसान, राउटे। यसको सही उत्तर ग माझी। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला। हालसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, किनभने हामीहरू यस्तै किसिमका भिडियोहरू ल्याउँदै आइरहेका छौँ।